नमस्कार, आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको कार्यक्रम जनाधिकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, चन्द्रगिरी केबलकारको विवाद यतिखेर जन जनको मनमा छ र सञ्चार माध्यमदेखि जन जनको मनमा बसेको चन्द्रगिरी केबलकारको विवाद किन र कसरी, यसको समाधान के एउटा पर्यटकीय गन्तव्य निर्माणको क्रममा विवादै उत्पन्न हुनुपर्छ भन्ने छ र हामी यो प्रश्न गरिरहन्छौँ, तर जवाफ कसले दिने हो? दर्शकवृन्द, आज हामी यो चन्द्रगिरी केबलकार निर्माण र त्यो चालु भएपछिको विवादास्पद कुराहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। आजको यो सत्रमा हामी चन्द्रगिरीसँग सम्बन्धित व्यक्तित्वहरूलाई पनि आमन्त्रण गरेका थियौँ, अम्बिका पौडेल लगायतका त्यहाँका जिम्मेवार व्यक्तित्वहरूलाई। उहाँहरूले बेफुर्सदीका कारण र समय दिन नसक्ने कारणले उपस्थित हुन सकेन भन्ने जनाउ दिनुभएको छ। त्यसै गरी आजको अतिथिमा हामीले व्यवस्थापिका संसदका आपूर्ति तथा उपभोक्ता हित सम्बन्ध उपसमितिका संयोजक सुभाष चन्द्र ठकुरी, त्यसै गरी काठमाडौँ जिल्ला वन कार्यालयका निमित्त प्रमुख पुरु दाहाललाई ल्याएका छौँ। यो दुवै पक्ष यो चन्द्रगिरीसँग सम्बन्धित छ। यहाँहरू दुवैजनालाई स्वागत छ। धन्यवाद। म हाम्रो सुभाषजीसँग हजुर भन्नुहोस् भए कि यो चन्द्रगिरी जसरी बन्यो यो दुई तिन वर्षको दौरानमा र जसरी सञ्चालन सुचारू भयो, एकाएक विवादमा आयो। वन अतिक्रमण गर्यो यसले, वनलाई चाहिँ हानि नोक्सानी पुर्यायो, त्यहाँका स्थानीयवासीहरूलाई हानि नोक्सानी पुर्यायो भन्ने किसिमको कुराहरू आयो। वास्तवमा एउटा राम्रो गन्तव्य बनिरहँदा विवादै सृजना हुनुपर्ने कारण चाहिँ के हो? किन आयो यो विवाद? प्रश्नको लागि धन्यवाद। मेरो दृष्टिमा विवाद आएको भनेर भन्न चाहिँ मिल्दैन। सानातिना क्वेसन्सहरू प्रश्नहरू उठेका हुन्। वास्तवमा नेपालमा अहिले हामीले देशलाई समृद्धिको दिशामा अगाडि बढाउनको लागि संविधान निर्माणपछि राजनीतिक क्रान्ति सफल भएपछिको अवस्थामा मुलुक अब आर्थिक समृद्धिको दिशामा अगाडि बढाउनुपर्छ। त्यसको लागि हाम्रो देशको सम्भावना भनेको हाइड्रो प्रोजेक्ट पनि हो, पर्यटन उद्योग पनि हो, व्यापार पनि होला, उद्योग पनि होला र पूर्वाधार पनि हो लगायतको विषयहरू चाहिँ महत्त्वपूर्ण विषय हुन्। यसमध्येमा चन्द्रगिरी हिल्स प्रालीले निर्माण गरेको चन्द्रगिरी केबुलकार पनि एउटा यो पर्यटन उद्योगको लागि महत्त्वपूर्ण सहायक हो, महत्त्वपूर्ण हो। त्यसले गर्दाखेरि अब त्यो महत्त्वपूर्ण हुँदाहुँदै पनि प्रश्नहरू उठे, केही प्रश्नहरू उठे, त्यो म स्वाभाविक मान्छु। किन स्वाभाविक मान्छु भने त्यो काठमाडौँको नजिक पनि छ। काठमाडौँको नजिक भएको हुनाले यहाँको भ्यालीको जति जनघनत्व छ ती सबै उपत्यकावासीहरूले त्यहाँ जाने मन बनाउनु भएको होला, कति गइसक्नु पनि भएको होला। मिडियाको भनौँ, इलेक्ट्रोनिक्स मिडिया, प्रिन्ट मिडियाहरूको पनि नजर नजिकै भए हुनाले पर्ने नै भयो। अनि जति जानुभयो, जति गइसके पछाडि त्यहाँ चाहिँ अलिकति यो राम्रो भइकन पनि अझ यसलाई व्यवस्थित गर्न सके भए कति राम्रो हुन्थ्यो, यसलाई नियमन गर्न सके भए कति राम्रो हुन्थ्यो भन्ने ढङ्गले क्वेसनहरू आएको जस्तो मलाई लाग्छ। जहाँसम्म हाम्रो समिति व्यवस्थापिका संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समिति, त्यस अन्तर्गत रहेको आपूर्ति तथा उपभोक्ता हित सम्बन्ध उपसमितिले अनुगमन र निरीक्षण गरिकन हाम्रो समितिमा उपसमितिमा बैठकका निम्ति सरकारवाला निकाय र सम्बन्धित निर्माण जसले गरेको हो चन्द्रगिरी हिल्स प्राली, त्यसका सञ्चालकहरूलाई पनि बोलाइकन छलफल गऱ्यौँ। त्यो चाहिँ के हो भनेर भन्दाखेरि हाम्रो विषय भनेको चाहिँ केबुल कार निर्माणपछि केबुल कारको भाडा होइन, भाडा अत्यधिक चर्को भन्ने रह्यो, त्यो कारणले हामीले अनुगमन गऱ्यौँ।
वास्तवमा नेपालमा दुईवटा केवल कार्य एउटा मनोकामनाको दोस्रो युग बनेको रहेछ भनिसकेपछि मनोकामनाको कसरी नियमन भएर अगाडि बढेको छ अनि यो कसरी अगाडि बढिरहेको छ भन्ने सन्दर्भमा हामीले हेर्नु थियो हामीले त्यसलाई अध्ययन गरिरहेका छौँ अनि केही कुराहरू निष्कर्षमा आएको छ अर्को विषय भनेको के हो भने केबुल कार भनेका त एउटा यातायातको साधन पनि हो होइन त्यो ग्रामीण क्षेत्रमा मकवानपुरको उत्तरी बेल्टमा काठमाडौँबाट आवत जावत गर्ने अथवा मकवानपुरबाट काठमाडौँ आवत जावत गर्ने केबुल कार एउटा चाहिँ यातायातको साधन पनि हो त्यो यातायातको साधन भएको हुनाले भौतिक योजना तथा यातायात मन्त्रालयले त्यसलाई नियमन र अनुगमन गर्नुपर्ने विषय थियो त्यो विषयमा के गरिरहेको छ त भन्ने विषयमा पनि हामीले अध्ययन मूल्याङ्कन गर्नुपर्ने थियो त्यो हामीले हेऱ्यौँ अर्को विषय भनेको के हो भने केबुल कार यदि यातायातको साधनको रूपमा र पर्यटनको विकास गर्ने एउटा चाहिँ नि साधनको रूपमा हामीले हेरेका छौँ भने त्यसमा त वृद्ध अपाङ्गहरू पनि ले पनि सुविधा पाउनु पर्यो स्थानीयहरूले पनि सुविधा पाउनु पर्यो त्यसरी सुविधाको उपभोग गरिरहँदा उपभोक्ताहरूले पाउनुपर्ने छुट हुन्छ नि जस्तो बच्चाहरूले कति छुट पाउनुपर्ने वृद्धहरूले कति छुट पाउनुपर्ने त्यहाँको स्थानीय लोकल मानिसहरूले कति छुट पाउनुपर्ने भन्ने विषयमा पनि क्वेसनहरू उठेको हुनाले हामीले त्यसको अध्ययन गरेका हौँ भन्ने कुरा त्यो कारणले पनि चर्चामा आएको हो भनेर म भन्न चाहन्छु अर्को विषय चाहिँ के भन्दाखेरि चन्दागिरी हिल्स प्रालीले यो चाहिँ पर्यटन मन्त्रालयसँग पर्यटन विभागसँग स्वीकृति लिएर वन क्षेत्रमा निर्माण गर्नुपर्ने भएको हुनाले वनको प्रयोग र उपयोगको लागि चाहिँ वन मन्त्रालयसँग पनि स्वीकृति सहमति लिएको होला होइन लिएकै छ त्यो लिएर सञ्चालन गरिरहँदा वास्तवमा उसले के भनेको थियो त त्यहाँ चाहिँ अहिले मन्दिर बनेको छ होइन त्यहाँ चाहिँ नि चिल्ड्रेन पार्क्सहरू बनेको छ त्यस्तै गरी मिटिङ हलहरू बनेको छ यो सबै राम्रो पक्ष भयो तर यो राम्रो पक्ष हुँदाहुँदै पनि हिजो सम्झौतामा चाहिँ के थियो त यो सबै निर्माण गर्ने कुरा थियो कि थिएन होइन निर्माण गर्दा त राम्रो पक्ष भयो तर त्यो हिजो सहमति भएको विषयमा छ कि छैन भन्ने विषय पनि वास्तवमा त्यो तानिँदो रहेछ आकर्षित हुँदो रहेछ र त्यो कारणले पनि यो चर्चामा आएको हो अर्को विषय उहाँहरूले त्यहाँनिर खाद्य वस्तु पेय पदार्थ पानी मिनरल वाटर पूजा सामग्री लगायत लगायतका विषयहरू जुन जुन उहाँहरूले सप्लाई गरिराख्नु भएको छ वितरण बिक्री वितरण गरिराख्नु भएको छ यो बिक्री वितरण गर्ने कुरा उहाँहरूकै हो कि अरूले पनि पाउने विषय हो त उहाँहरूकै मात्रै हो भने मूल्य कस्तो हुनुपर्ने त होइन मूल्य कस्तो हुनुपर्ने एमआरपी भन्दा बढ्दा होइन म आउँदैछु त्यसो भए हुनाले यो सबै विषय भएको हुनाले नजिक भयो भ्यालीको एकदमै नजिक भयो सबैको ध्यान त्यहीँ गयो धेरै मानिसहरूले यात्रा पनि गरे यात्राको क्रममा केही यसलाई अझ यसलाई सुधार्नु पाए हुन्थ्यो भन्ने पनि कतिलाई पर्यो अझ यसलाई चाहिँ नि अलिकति मूल्य निर्धारण गर्ने स्वायत्तता होइन स्वायत्तता त त्यो निर्माण गर्ने कम्पनीलाई पक्कै पनि छैन होला देशको कानुन अनुसारै दर्ता भएको होला निर्माण भएको होला सञ्चालन भएको होला भनिसकेपछि त्यो आधारमा त्यो स्वायत्तता छैन भने कसले नियमन गरिराखेका छ त कसरी मूल्य निर्धारण भइराखेको छ त उपभोक्ताहरू ठगिएको छ कि छैन भन्ने हिसाबमा धेरै कुराहरू आएको हुनाले पनि चर्चा भएको हो तर चर्चा भए पनि मैले के भन्न चाहन्छु भने चर्चा भए अनुसार गरिए अनुसार त्यहाँ अन्यथा सबै चिज भएको छ भन्ने चाहिँ हाम्रो मूल्याङ्कन हाम्रो अनुगमनले देखाएन होइन केही सानातिना त्रुटिहरू छन् त्यो त्रुटि चाहिँ सुधार्नुपर्छ भनेर भनिएको छ सचिन सक्छ वनमा अलि बढी आरोप छ वन अतिक्रमण भयो वनले चाहिँ अलि स्वायत्तता बढी दियो केबल कारलाई भन्ने किसिमको आरोप छ वनमाथि के वनले यसरी एउटा सामुदायिक वन एउटा निजी क्षेत्रलाई निजी एउटा केबल कारलाई अथवा निजी एउटा उद्योगलाई त्यसरी दिन मिल्थ्यो धन्यवाद यो चन्द्रागिरी हिल्स प्राली अर्थात् काठमाडौँ फन पार्क को सम्बन्धमा सुरुमा यो चन्द्रागिरी सचेत महिला सामुदायिक वनको क्षेत्र जुन अब सामुदायिक वन उपभोक्ता समूहलाई हस्तान्तरण गरिएको थियो 2055 सालमा त्यहाँ महिला सामुदायिक वन महिला उपभोक्ताहरूले त्यसलाई संरक्षण गर्दै आउनुभएको थियो त्यसपछिका दिनहरूमा प्रस्तावकले चन्द्रागिरीमा चाहिँ एउटा चाहिँ काठमाडौँ फन पार्क नाम गरेको एउटा चाहिँ अब फन पार्क खोल्ने योजना उसले बनाएर प्रस्ताव पेस गर्यो वन मन्त्रालयमा वन विभागमा
सो अन्तर्गत चाहिँ क्षेत्रीय वन निर्देशालय मार्फत उसले निवेदन दिँदै प्रोसेस गर्दै जाँदाखेरि उसले अब त्यो त्यसरी चाहिँ सामुदायिक वनको भागबाट 36 हेक्टर वन क्षेत्रलाई चाहिँ यसरी चाहिँ कब्जियत वन लिन चाहेको हुनाले उसले अब त्यो निवेदन गरेको हो र सामुदायिक वनको कुनै पनि भूभाग चाहिँ अन्य प्रयोजनको लागि प्रयोग गर्न पाइँदैन यद्यपि सामुदायिक वन उपभोक्ता समूहले त्यो दिन नचाहेमा यदि सामुदायिक वन उपभोक्ता समूहले त्यो वनलाई लिन चाहेको अवस्थासम्म चाहिँ सामुदायिक वन उपभोक्ता समूहलाई नै त्यो वनको रूपमा दिनुपर्ने व्यवस्था छ जहाँसम्म चन्द्रगिरी हिल्सको कुरा छ जम्मा उसले चाहिँ अब पर्यापर्यटन सञ्चालनको लागि केबल कार सञ्चालनको लागि केही जग्गाहरू चाहिँ लिजमा उसले कब्जियतको रूपमा चाहिँ माग भएको वन चाहिँ चन्द्रगिरी सामुदायिक वन क्षेत्रमा परेको हुनाले चन्द्रगिरी सामुदायिक वन उपभोक्ता समूहले त्यो खालको वन आफैले दिन नसक्ने प्रावधान भए अनुरूप विभिन्न समयमा विभिन्न मिटिङ गरी चन्द्रगिरी सचेत महिला सामुदायिकको वनको क्षेत्रबाट चाहिँ 36 हेक्टर वन जङ्गल चाहिँ राष्ट्रिय वनको रूपमा फिर्ता गरी त्यसलाई चाहिँ कब्जियत वनको रूपमा चाहिँ अहिले चाहिँ दिएको छ त्यसरी दिँदाखेरि नि पुरुजी दिँदाखेरि त्यहाँको सामुदायिक जुन नागरिकहरू त्यहाँ जसको चाहिँ स्वामित्व छ त्यहाँको समूहको त्यो समूहलाई त्यो समूहसँग स्वीकृत लिएर अथवा चाहिँ त्यो समूहलाई केही फाइदा हुने किसिमका केही लेनदेन सम्झौता गरेर दिने प्रचलन छ भन्ने पनि सुनिन्छ यो यथार्थ के हो यो चाहिँ एकदम जबरजस्ती नेपाल सरकारले दियो त्यहाँको चाहिँ स्थानीयवासीहरूको चाहिँ इच्छा थिएन भन्ने किसिमको कुराहरू आएको छ यो चन्द्रगिरी सचेत महिला सामुदायिकको वन क्षेत्रबाट कसैले पनि खोजेर लिन सक्ने अवस्था थिएन जबसम्म उहाँहरूकोले चाहिँ इच्छाले चाहिँ अब यो चाहिँ पर्यापर्यटनको लागि दिने भनेर जुन उहाँले चाहिँ निर्णय गर्नुभयो त्यसपछि मात्रै भएको छ यो जबरजस्ती भएको छैन यसको लागि पनि गाउँ विकास समितिको नागरिक समाजको बेला बेलामा मिटिङ बसेर त्यसले पनि दिने भन्ने पास गरेको छ नगरपालिका गाविसले पनि त्यसलाई दिने भन्ने पास गरेको छ र पछि सामुदायिक वन उपभोक्ता समूहले पनि यो पर्यापर्यटनको लागि उपयुक्त हुन्छ यो क्षेत्र त्यस कारणले हामीले यो सामुदायिक वन संरक्षण गरिराख्नुभन्दा केवलकालाई दिनु राम्रो भनेर उहाँहरूले साधारण भेलाले निर्णय गरेर त्यो सामुदायिक 36 हेक्टर सामुदायिक वन चाहिँ फिर्ता गरेर दिनुभएको छ र यसको लेनदेन सम्बन्धमा प्रत्यक्ष रूपमा त्यस्तो केही पनि भएको जस्तो मलाई लागेको छैन र त्यस केवल कार चले बापत चलेपछि त्यो वरिपरिको पर्यापर्यटनको विकासले उहाँहरूको सामुदायिक वनको पनि विकास हुने त्यसपछि आय आर्जनमा जनताको चाहिँ अब पहुँच हुने रोजगारीको अवसरहरू सिर्जना हुने आदि इत्यादि कुराले गर्दाखेरि उहाँहरूले दिनुभए जस्तो वन जङ्गलको स्रोत एउटा पानी पनि हो र जुन त्यो चन्द्रगिरी हिल्स प्रालीले लिएको जङ्गलको एरिया छ त्यहाँ पानीका धेरै मुहानहरू छन् पानीको स्रोत छ र त्यो एउटा सामुदायिक वन घना जङ्गल जस्तै देखिन्छ अब अहिले आएर त्यो काटिएर त्यसलाई चाहिँ एउटा त्यो केबल लैजाने पोलहरू राख्ने नाश गरिएको अवस्था छ त्यसमाथि फेरि अब होटलहरू बन्ने अवस्था छ भन्दाखेरि यो प्राकृतिक दोहन हो कि होइन यो प्राकृतिक दोहन भन्न मिल्छ कि मिल्दैन यसलाई प्राकृतिक दोहन नै भन्न त अब मिल्छ होला तर पनि अब चन्द्रगिरी हिल्सले जो लिएको क्षेत्र चाहिँ कम्प्लिटली त्यहाँ चाहिँ भुछे आउने किसिमको कामहरू त्यहाँ भएको छैन त्यहाँ एउटा चाहिँ केबल कारको एलाइन्मेन्ट छ त्यो एलाइन्मेन्टमा चाहिँ पोथ्रा रुखहरू थिए ठुला रुखहरू थिएनन् ती रुखहरू कटान भएको छ र जहाँ होटल रेस्टुरेन्ट र माथिको जुन मन्दिरको एरिया छ त्यो अलि डिग्रेडेड बन्थ्यो त्यो डिग्रेडेड वन चाहिँ उसले लिएको छ त्यो डिग्रेडेड वनबाट चाहिँ अब त्यति ठुला रुखहरू थिएनन् र त्यसबाट चाहिँ अब जनता चाहिँ प्रत्यक्ष रूपमा लाभान्वित भइरहेका अवस्था थिएन र त्यहाँ चाहिँ केबल कार सञ्चालन गरेर पर्यटन दिन नै उपयुक्त ठानेर चाहिँ सामुदायिक वन उपभोक्ता समूहले यो वन चाहिँ आफ्नो क्षेत्रबाट चाहिँ फिर्ता लिएको हो उपभोक्ता समूहले दिएको कि नेपाल सरकारले दिएको सुरुमा त उपभोक्ता समूहले नदिएको अवस्थामा त नेपाल सरकारले दिनै सक्दैन तर त्यहाँका स्थानीय जनताहरू त यसको पक्षमा देखिँदैनन् अब साधारण भेलाको 166 उपभोक्ता समूहको भेलाबाट दिएको देखिन्छ 166 घर दुरीले साधारण भेला गरेर यो चन्द्रगिरी केबल कारको लागि दिने भनेर
निर्णय भएको हामीसँग तथ्य प्रमाणहरू छ र त्यो खालको निर्णय हामीसँग छ, सुरक्षित छ। म हाम्रो ठाकुरजीसँग एउटा यो विषय सँगसँगै तपाईँहरूको अनुगमनले यो जुन त्यहाँको चाहिँ त्यो वन दिने भन्ने त्यो घरधुरीले पास गर्यो अथवा चाहिँ स्वीकृत दियो भन्ने कुरो गर्यो नि, त्यो गर्दा पनि एउटा यति ठुलो पर्यटन व्यवसाय गर्दाखेरि त्यो प्रक्रियालाई एउटा टेन्डर प्रक्रियामा पनि अगाडि बढाउनु पर्थ्यो, त्यो पनि बढेको देखिँदैन। त्यो जङ्गल दिँदाखेरि पनि त आखिर टेन्डर प्रक्रियाबाट गएको भएदेखि त्यो अलिक ओपन हुन्थ्यो कि, त्यो अनुगमनमा त्यस्तो देखियो होइन? मैले के भन्न चाहन्छु भने वास्तवमा सुरुको जुन डिमान्ड गरिराखेको थियो नि डेभलपरले डिमान्ड गरिरहेको सन्दर्भमा राज्यले यस्तो खालको प्रस्ताव आयो, यो प्रस्तावमा अन्य पनि इच्छुक कोही छन् कि भनेर भन्नुपर्ने त्यो बेलाको सुरुको स्टेजमा त्यो थियो नै। अब गरेन होइन, केबल कार बनिसक्यो, अब त्यो पुरानो कुरा गर्नतर्फ हामीहरू त्यति पछाडि जानुपर्छ जस्तो मलाई लाग्दैन। उहाँले वन कार्यालयको हाम्रो सहायक डिएफओ साहबले जे भन्नुभयो त्यो भन्नुभएको विषय चाहिँ के भन्दाखेरि, प्रारम्भिक स्टेजमा कम्युनिटीले के भन्छ होइन, त्यो कम्युनिटीको जङ्गल थियो भने कम्युनिटीले के भन्छ, स्थानीय सरकारले के भन्छ, गाविसले स्थानीय निकायले के भन्छ भनेर जुन प्रक्रिया पुर्याउनु पर्ने डेभलपरले त्यो प्रक्रिया पुर्याएर नै वन मन्त्रालयले त्यो सहमति दिएको हुनुपर्छ। अब सहमति दिइसकेपछि पनि अब सहमति भयो रामराज्य भन्न त मिल्दैन नि, विषय चाहिँ यहाँनिर हो के हो भने सहमतिका बखतमा त्यहाँ कति प्रतिशत जङ्गल थियो, त्यो जङ्गलमा केबुल कार बनाउनलाई तल्लो लेभलमा फाँड्नुपर्ने जङ्गल कति हो, अनि त्यस पछाडि त्यो जङ्गल फाँडिसकेपछि केबुल कारमा नठोकिने गरी होचा जङ्गलहरू लाउनु पर्ने हो कि होइन, वृक्षारोपण गर्नुपर्ने हो कि होइन, अनि उहाँहरूले बनाउनु भएको मन्दिरदेखि लिएर माथिका संरचनाहरू होटल रिसोर्टहरू जे बनाइराख्नु भएको छ त्यो बनाएको ठाउँ चाहिँ टोटल 36 हेक्टर मध्ये कति जमिन चाहिँ उहाँहरूले पूर्वाधार निर्माणमा प्रयोग गर्न पाउने, 5% हो कि 10% हो कि, जङ्गल पुरै फाँड्न पाउने कि नपाउने कि, फाँडिसकेको जङ्गललाई फेरि वातावरणीय पर्यावरणीय हिसाबमा जीवित राख्नुको लागि वृक्षारोपण लगायत संरक्षणको कामहरू के गर्नुपर्ने भन्ने कुरामा चाहिँ जसले अनुमति दिएको हो उसैले अनुगमन गरेर नियमन गर्नु पर्थ्यो भन्ने चाहिँ हाम्रो भनाइ हो। जहाँसम्म केबुल कारले प्रयोग गरेको 36 हेक्टरको कुरा उहाँले गर्नुभयो त्यो सही हो, तर 36 हेक्टरमध्ये सबै जङ्गल फाँडिएको छ यो चाहिँ सत्य होइन, केही जङ्गल फाँडिएको छ तर त्यो फाँडिएको जङ्गल बन्न लागेको संरचनाभित्र ओगटिएको चाहिँ जमिन वास्तवमा उहाँहरूले सम्झौता गरे अनुरूपको प्रतिशतभित्र छ कि छैन भन्ने कुरा चाहिँ हेर्नुपर्ने बाँकी कुरा हो है। र तल जहाँ चाहिँ हामी केबुल कार चढ्छौँ त्यहाँनिर उहाँहरूको भनाइअनुसार 125 रोपनी जति जग्गा चाहिँ उहाँहरूले व्यक्तिगत किनेर उपयोग गर्नुभएको छ, त्यस उसले गर्दाखेरि सार्वजनिक प्रति जग्गा जङ्गलको जग्गा 36 हेक्टर उहाँहरूले प्रयोग किनेर प्रयोग गर्नुभएको 125 रोपनी जग्गा होइन, यो सबै प्रयोग भइरहँदा त्यहाँ एउटा संरचना बनेको छ यो अत्यन्तै राम्रो कुरा सराहनीय कुरा, हामीले त हाम्रो समितिमा उहाँहरूलाई बोलाएर धन्यवाद छ भनेर भन्यौँ, सानातिना पानीमा अलिकति 20-50 महँगो भयो भनेर अहिले नै दण्ड दिइहाल्नुपर्ने विषय पनि होइन, सुरुवातमा उहाँहरूले नबुझेर पनि गर्नुभयो होला, कानुनलाई नबुझेर पनि गर्नुभयो होला भन्ने हामीलाई लाग्यो, त्यो हिसाबले हामीले भन्यौँ उहाँहरूलाई चाहिँ यसरी जानुपर्छ भनेर भन्यौँ। तर मुख्य कुरा उहाँले भनेकोमा जोड्नुपर्ने हामीले यो चाहिँ राष्ट्रिय मिडियाले जोड्नुपर्ने विषय चाहिँ के भने आज नेपालमा हाइड्रो भन्नुहोस् ठुल्ठुलो चाहिँ नि एउटा राष्ट्रिय गौरवका योजनाहरू जे जति बन्छ बन्ने सवालमा त्यो फेलियर भएको कारण के हो भनेर भन्दा विवाद हो, त्यो विवादभित्रको मुख्य जड कुराहरू के हुन् भनेर भन्दा धेरै होलान् धेरै कुरा होलान् तर त्योभित्र एउटा पालना गर्नै पर्ने कुरा भनेको चाहिँ CSR होइन कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी चाहिँ निर्वाह नभएको अवस्था हो, जनता भनेको केही होइन होइन, ठेकेदारले ठेका लिन्छ बन्ने संरचना बन्छ डेभलपरले चलाउँछ भन्ने मात्रैमा निहित रहँदैन अब, किन भन्दाखेरि यो चाहिँ कमसे कम पनि यसलाई पब्लिक लिमिटेडको रूपमा लिएर यहाँ विवाद कसरी पनि आएको छ भने यो हामीले पनि सार्वजनिक भएको कुराहरूकै आधारमा भन्दैछौँ कि त्यो जसले निर्माण गर्यो
त्यो निर्माण गर्नेले त्यहाँ जुन किसिमको चाहिँ पब्लिकको आवत जावतमा केही खाद्यान्न लान नपाउने, त्यसपछि जबरजस्ती उसले जे दिन्छ त्यही खानुपर्ने, जतिमा दिन्छ त्यतिमै किन्नुपर्ने, त्यो बाध्यात्मक परिस्थिति सिर्जना गरिसकेपछि त्यसलाई कसरी चाहिँ जनमुखी भन्ने, त्यो चाहिँ अघि मैले अनुगमनको सन्दर्भको विषय कोट्याएको थिएँ। तपाईँले अनुगमनमा के देख्नुभयो भनेर सोध्नुहुन्छ भनेर त्यो विषय बाँकी राखेको, म त्यसमा पनि आउँछु होइन। अहिले मैले के मात्रै भन्न खोजेँ भने वास्तवमा धेरै मान्छेको जनगुनासो आउनुमा चाहिँ कमसेकम पनि यतापट्टिको चन्दागिरी नगरपालिका त्योभित्र मातातीर्थ र थानकोट गाउँ विकास समिति, उतापट्टिको फाखेल कुलेखानी अनि त्यसपछि चितलाङ गाउँ विकास समिति, यो गाउँ विकास समितिको सर्वपक्षीय सर्वदलीय, सुन्नुहोस् है, सर्वपक्षीय सर्वदलीय भनेपछि सरकारवालाहरू सम्बद्ध सबैलाई राखेर उहाँहरूको पनि उहाँहरूले पनि प्राप्त गर्न प्राप्त हुने अधिकार र स्वामित्वलाई स्थापित गरेर अगाडि बढ्न सके भए यो सुरुबाटै एकदम निर्मल भएर अगाडि बढ्थ्यो। तर त्यो चाहिँ त्यसो हुन सकेन। त्यो नहुन सकेको कारणले गर्दाखेरि अलिकति विवाद यो कारणले पनि जङ्गल मासिएको छ भन्ने आवाज कहाँबाट आयो? जङ्गल मासिएको छ भन्ने आवाज चाहिँ उहाँहरूले चाहिँ त्यो अनुमति लिइसकेपछि आफ्नो ढङ्गले बनाउन थाल्नुभयो। तर स्थानीय सरकारवालाहरूलाई पनि राखेर काम गर्नुभयो भए त यो चाहिँ रुख काटौँ, यो चाहिँ नकाटौँ, मन्दिर यता बनाऊ, बाटो यसरी बनाऊ, वातावरणको यसरी संरक्षण गरौँ भनेर पब्लिकको पनि त्यसमा सहभागिता भइदिएको भए त्यो ज्यादै राम्रो हुन्थ्यो र आज यो विवाद आउँदैन थियो भन्ने कुरामा अघिको प्रसङ्गमा टुङ्ग्याउँछु। अब जहाँसम्म यहाँको प्रश्नको कुरा हो, त्यो चाहिँ सर्वसाधारण सबैले उठाएको विषय, हामीले पूजा सामग्री लान पाएनौँ, हामीले मिनरल वाटरको बोतल बोकेर जान पाएनौँ, हामीले त्यो त्यहाँ किनेरै खानुपर्ने बाध्यकारी स्थिति भयो होइन। हामी कति चाहिँ धार्मिक आस्थाको कारणले बाहिर पकाएको नखाने चाहिँ परिवारका मान्छेहरू पनि छौँ, त्यो कम्युनिटी पनि छौँ, सौपाक्य खाने भनिसकेपछि त्यस्ता मानिसहरूले के भोकै गएर भोकै आउने, त्यो पनि त मिलेन भन्ने लगायत लगायतका र टिकटका कुरा होइन, अघि चाहिँ भाडाका कुरा सम्मका कुराहरू उठिसकेपछि हाम्रो समितिले अनुगमन गरेको विषय हो। यसरी अनुगमन गरिराख्दाखेरि हामीले देखेको विषय के हो भन्दाखेरि त्यहाँ 700 रुपियाँ अप एन्ड डाउनको भाडा रहेछ होइन। अब दुरीको हिसाबले अहिले त हामीले के हेर्नु पऱ्यो भने एउटा नियम हेर्नु पऱ्यो, कार्यविधि हेर्नु पऱ्यो। सरकारले कार्यविधि बनाएर जुन बेला मापदण्ड जुन मापदण्डमा बनाउने र त्यसलाई कार्यान्वयन गर्ने भनेर दिएको हुन्थ्यो भने त कुनै विवादै आउँदैन थियो। सरकारसँग त अहिलेसम्म केवल कार सञ्चालन गर्ने कार्यविधि नै रहन्छ, मतलब सरकारको कार्यविधिको अभावले गर्दाखेरि अहिले कार्यविधि नै रहन्छ होइन, कार्यविधि नै रहन्छ। त्यो कारणले गर्दाखेरि भाडामा पनि उहाँहरूले नयाँ टेक्नोलोजी भनिकन के भनेर उहाँहरूले चाहिँ 700 रुपियाँ राख्नुभयो, त्यो भ्याट ट्याक्स समेत हो होइन। अनि त्यसपछि पानीमा के रहेछ भन्दाखेरि मिनरल वाटरको अहिले एमआरपी भनेको चाहिँ 25 रुपियाँ हो, त्यहाँ बाहिर खुल्ला 30 रुपियाँ बेच्नु भएको रहेछ, होटल रेस्टुरेन्टभित्र 50 रुपियाँ बेच्नु भएको रहेछ होइन। पानी त आखिर पानी नै हो, बोतल त्यही हो, भनिसकेपछि खुल्ला एमआरपी 25 रुपियाँमा पाउने पानीलाई तपाईँले 30-50 किन गर्नुहुन्छ भनेर हामीले भन्यौँ होइन। त्यो पनि एउटा नियमन गर्ने निकायलाई पनि भन्यौँ, त्यसलाई नियमन गर्नुहोस् भनेर भनेका छौँ। उहाँहरूले पनि यसमा हामीले अलिकति बाई मिस्टेक यो चाहिँ भयो, यसलाई हामी सुधार्छौँ भनेर भन्नुभएको छ। खाना 560 रुपियाँ रहेछ होइन, अफवाह चाहिँ 800-1000 छ भनेर पनि फैलाइएको थियो, के थियो, एउटा कफीको 500 के पनि भन्थे होइन, यी पनि रहे। तर के हो भन्दाखेरि हामीले चाहिँ एउटा पूर्वाधार निर्माण सम्पन्न गरेर एउटा पर्यटन उद्योगको विकासको निम्ति उहाँहरूले जुन लगानी गर्नुभएको छ, जुन स्पिडका साथ उहाँहरूले काम गर्नुभएको छ, त्यसलाई पनि हामीले चाहिँ प्रोत्साहित पनि गर्नुपर्छ भन्ने हिसाबले हामीले कुरा गरिरहँदा चाहिँ के भन्दाखेरि दुईवटा कुरा, एउटा चाहिँ उहाँहरूले जानेर नजानेर होइन मूल्य चाहिँ अलिकति नियमभन्दा बाहिर गएर गरेको कुरा रह्यो, त्यो कुरालाई नियमभित्रै बसेर गर्नुहोस् भनेर हामीले भन्यौँ। अर्को कुरा चाहिँ सरकारलाई पनि हामीले के भन्यौँ भने यसरी केबल कारहरू बन्दैछ, अर्को 4 पनि अनुमति लिने क्रममा छ अरे भनेर सरकारको तर्फबाट आएपछि, हाम्रो समितिमा आएपछि हामीले के भन्यौँ भने अब नयाँ नयाँ केबल कारहरू थपिँदै जाने,
दुईटा सञ्चालनमै आइसक्यो हैन उताको चाहिँ नि मनोकामनाको त वर्षौँ भइसक्यो सञ्चालनमा आएको तर त्यो यसलाई कसरी नियमन गरेर विधिबाट चाहिँ सञ्चालन गर्ने भन्ने कुरा सरकारको आँखामा नपर्नु उसले नदेख्नु भने त राज्य सरकारको कमजोरी हो नि त त्यो कमजोरी चाहिँ यसरी राख्न मिल्दैन त्यसले गर्दा छिटोभन्दा छिटो कार्यविधि बनाएर लिएर आउनुपर्छ भनेर हामीले सरकारलाई भनेको सरकारले कार्यविधि ल्याउँछ भन्ने कुरामा हामी ढुक्का भएर बस्नु पऱ्यो र म हाम्रो पुरुषहरूसँग गएँ कि वनसँगको सम्झौता गर्दाखेरि के कुरा यो के चन्द्रगिरी केबल्स कार र वनसँग जुन सम्झौता भयो नि वन दिने लिने सम्बन्धमा केही न केही त्यहाँ सम्झौताहरू त भएका छन् केही बुँदाहरू त उल्लेख भएको होला र त्यो केबल कारले त्यो कम्पनीले त्यहाँका स्थानीयवासीहरूको लागि यो काम हामी गर्छौँ भनेर के त्यस्ता एजेन्डाहरू त्यस्ता बुँदाहरू थपेको केही याद छ यहाँलाई यो चाहिँ हाम्रो यो केबल कारलाई जुन अब दिने जुन अब यो सम्झौता भएको छ कब्लित वनको रूपमा दिने सम्झौता भएको छ वन ऐनको दफा 31, 32 र 33 स्पष्ट रूपमा छ कुनै पनि सङ्घ संस्थाले कब्लित वन लिने चाहने वन क्षेत्रको चौहदीदेखि लिएर चाहिँ अब आफूले के काम गर्न चाहेको हो त्यो स्पष्ट खुलाएर चाहिँ अब निवेदन दिनुपर्नेछ जिल्ला वनकारले वा क्षेत्रीय वन निर्देशालयमा दिनुपर्नेछ त्यो अनुरूप चाहिँ प्रक्रियाहरू पुर्याएको देखिन्छ होइन र सब वन होइन नि यो त सामुदायिक वन होइन र होइन कब्लित वन हो यो अब त के उसले लिएको त कब्लित वन हो त्यही त सामुदायिक वनबाट कब्लित बनाएर अनि त्यसपछि दिएको हो नि त सामुदायिक वनबाट त फिर्ता भएर राष्ट्रिय वन भयो राष्ट्रिय वनबाट कब्लित वनमा आइसकेको छ यो सबै प्रक्रियाहरू चाहिँ हेर्दाखेरि चाहिँ प्रक्रिया पुरा भएको देखिन्छ र जहाँसम्म हजुरले यहाँ भने जस्तो करारनामा पनि मा उल्लेख भएको छ यो काम गर्नु पर्ने यो नपाउने भन्ने कुराहरू करारनामामा स्पष्ट भएको छ एउटा रुख हटाए बापत 25 बिरुवा रोप्ने त्यसमा हाम्रो चाहिँ 160 बिरुवा रुखहरू हटाउनु पर्ने छ जो अब 36 हेक्टरमध्ये 5 हेक्टर चाहिँ स्ट्रक्चर बनाउने र बाँकी ठाउँमा चाहिँ उसले समर्थन गर्ने एलाइनमेन्ट पर्ने भनेको छ र त्यसमध्येमा चाहिँ 160 रुखहरू हटाउनु पर्ने भएको हुनाले जम्मा 4,000 बिरुवाहरू उसले रोप्नुपर्ने भन्ने कब्लितमा स्पष्ट छ र त्यो स्वयं केवल कारवाहीले गर्नुपर्ने छ यदि उसले गर्न नसकेदेखि बिरुवा लगाएर चाहिँ 5 वर्षसम्म हुर्काएर जिल्ला वनकारलाई जिम्मा दिनुपर्नेछ यदि उसले त्यो गर्न सक्दिनँ भन्यो भनेदेखि त्योबाट खर्च जिल्ला वनकार्यालयमा बुझाउनुपर्ने भन्ने छ यस हिसाबमा अब नेपाल सरकारसँग सम्बन्ध भएको हो सामुदायिक वन उपभोक्तासँग चाहिँ यो सम्झौता भएको छैन के दिने सामुदायिक वनलाई उपभोक्ताहरूलाई भन्ने कुरा चाहिँ त्यहाँ भएको हुँदैन उनीहरूको हकितमा काम गर्नुपर्छ भन्ने चाहिँ छ तर त्यो बापतको पैसा चाहिँ सामुदायिक वनलाई चाहिँ दिने भन्ने चाहिँ करारनाममा उल्लेख भएको छैन यो भनिरहँदा त्यहाँका स्थानीयवासीहरूको पनि त केही भूमिका त अवश्य होला किनभने त्यो जङ्गल र त्यहाँ थानकोटवासी त्यो करिडोरमा बस्नेहरूसँग त सिधै त्यो जङ्गलसँग सम्बन्ध छ होइन त्यहाँको घाँस दाउरा गर्ने घाँसपात गर्ने आफ्ना पशुहरू चरण क्षेत्र बनाउने यी आदि कुराहरू होलान् तर त्यो अहिले त्यहाँ 5 तारे होटल बन्दैछ भन्ने कुरा त्यसपछि त्यहाँ रेस्टुरेन्टहरू बनिरहेको कुरा त्यसपछि त्यो अहिले बनेको संरचनाले त्यहाँको वातावरण प्रदूषण हुन्छ कि हुँदैन त्यो कम्पनीले त्यो वातावरण प्रदूषण रोक्ने ऊ चाहिँ क्राइटेरिया चाहिँ के त्यो सम्झौतामा छ उल्लेख भएको छ कि छैन सम्झौतामा त्यो कुराहरू सबैमा सबै उल्लेख भएको छ वातावरण मन्त्रालयले इआइए तयार गरेको छ 5 हेक्टरभन्दा माथिको वन जङ्गललाई चाहिँ इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट भन्ने जो गरिन्छ यो गरिन्छ र त्यसमा चाहिँ वातावरणमा पर्न सक्ने नकारात्मक प्रभावलाई कसरी न्यूनीकरण गर्ने कसरी हटाउने भन्ने कुराहरू उल्लेख भएको छ त्यसअनुसार चाहिँ त्यहाँ चाहिँ केबल कारवाहीले चाहिँ कुनै पनि किसिमका त्यस्ता वातावरणमा असर पर्ने वन जङ्गल हानि नोक्सान गर्ने र वन क्षति गर्ने कामहरू गर्न नपाउने खालको व्यवस्था करारनामामा उल्लेख भएको छ नियमित रूपमा अनुगमन गर्ने यो होइन सांसदजीको समिति हो कि अथवा चाहिँ वन हो कि कसले हो नियमित होइन हाम्रो व्यवस्थापिका संसदको समिति भनेको चाहिँ के हो भने यो मुलुकमा कार्यकारी निकाय छ नि सरकार छ नि सरकारका विभागदेखि लिएर अनुगमनकारी निकायहरू पनि छ नियमन गर्ने दण्ड सजाय दिने निकाय पनि छ उसले अनुगमन गरेन भने उसले नियमन गरेन भने उसले दण्ड सजाय अथवा प्रोत्साहित गरेन भने
लापरवाही भयो भने त्यस्तो अवस्थामा मात्रै हामीले अनुगमन गर्ने हो र उपभोक्ताहरूले जनताले पनि के भने केही सिप नलाएपछि हाम्रो समितिमा आउँछन् केही सिप नलाएपछि भनेर भएन होइन सिडिओ साहबलाई भने पनि भएन वन कार्यालयलाई भने पनि भएन होइन यातायातलाई भने पनि भएन उता चाहिँ नि यो पर्यटनलाई भन्दा पनि भएन भनेपछि केही सिप नलाएपछि हाम्रोमा गुनासो आउने हो हाम्रोमा गुनासो आइसकेपछि के रहेछ भनेर हामीले हेर्ने हेरिसकेपछि सम्बन्धित निकायलाई किन नगरेको भनेर सचेत गर्ने र त्यहाँ भएका कमी कमजोरीलाई उनीहरू समक्ष प्रस्तुत गरेर यो कमजोरी छ यो कमजोरी छ तपाईँहरू यो यति दिनभित्रमा गर्नुहोस् भनेर हामीले निर्देशित गर्ने विषय हो होइन यो चाहिँ समितिको विषयमा म भन्न चाहन्छु अब उहाँले राख्नुभएको विषय र यहाँले प्रश्न गर्नुभएको चाहिँ के भने स्थानीयहरूलाई पनि बेनिफिट हुने गरी केही सम्झौता भएको थियो भन्ने सन्दर्भमा चाहिँ हाम्रो मुलुकमा स्थानीयलाई बेनिफिट हुने गरी कुनै पनि सन्धि सम्झौताहरू चाहिँ गर्ने प्रचलनै छैन किन छैन भनेर भन्दाखेरि ठुला ठुला प्रोजेक्टहरू चाहे ठुलो सिमेन्ट फ्याक्ट्री स्थापना गरेको होस् चाहे हाइड्रो प्रोजेक्ट स्थापना गरेको होस् जनताले खोसेर जनताले आन्दोलन गरेर सेयर मागेछ भने त्यस्तोमा अलिकति सेयर दिने प्रचलन चाहिँ अलिअलि स्थापित हुँदै गएको छ नत्र भने रोयल्टी तिरेपछि पुग्यो स्थानीय कर भनेर जीविसालाई केही बुझाउँदा पुग्यो जतिसुकै डाँडो भत्काओस् जतिसुकै जङ्गल फाँडोस् होइन एक ठाउँतिर चाहिँ नि आइ गरेर सर्वे गरेर त्यहाँनिर चाहिँ खानी सञ्चालन गर्ने भनिएको छ भने अर्को डाँडामा गएर खानी सञ्चालन गरिरहेको छ हेपाजाडली भने पनि नियमन गर्ने निकायले गरिरहेको हुँदैन जनता धुलो खाइरहेको हुन्छ जनता घर भत्किरहेको हुन्छ अनि त्यो डाँडोबाट चाहिँ ओभरबटुङ चाहिँ तल जमिनमा आएर खोलामा आएर रिभर बेड बढेर जनताको घर पूर्वाधारहरू बगाइराख्या हुन्छ जनताले चाहिँ नि आवाज चाहिँ नि उठाइराख्या अवस्था हुन्छ त्यसले गर्दाखेरि चन्दागिरीले यो उपद्रो गर्यो भन्न खोजेका चाहिँ होइन मैले राष्ट्रिय रूपमा मैले राष्ट्रिय निजोलाई सम्झना गराउँछु चार महिना अगाडि हामी आफैले देखाएका थियौँ कि चन्द्रगिरी त्यति कम्प्लिट भइसकेको अवस्था थिएन आजभन्दा चार महिना अगाडि जुलाई पाँच तारिकको दिन हामीले प्रसारण गरेका थियौँ त्यहाँ पानी परेको थियो र त्यो पानी चाहिँ त्यो चन्द्रगिरीको जुन पोलहरू गाड्नु पर्ने थियो त्यो गाड्नु पर्ने ठाउँबाट निस्केको पानी यसरी आयो कि त्यो तल थानकोटको पुलिस चौकीको उसम्म भेल जस्तो भएर आयो त्यहाँ मान्छेको एउटी महिला लडेर खुट्टा पनि भाँच्यो त्यो हामीसँग अहिले पनि छ त्यो दृश्य भनेदेखि जनतालाई त्यो हानि भइरहँदाखेरि त्यसको निराकरणका लागि अहिले पनि केही पनि त्यो चन्द्रगिरी केबल कारले गरेको छ भन्ने किसिमको त्यहाँका जनताले महसुस गर्न पाएको अवस्था छैन होइन भन्दाखेरि दायित्व त त्यो सांसदजीको समितिको पनि त हो नि त्यहाँका जनताको आवाज पनि त बुझ्नु पऱ्यो नि त के हो त उहाँहरूको चाहना हो त्यत्रो विकास निर्माण भएको छ यसमा यसमा के हो भन्दाखेरि जुन खालको दुर्घटनाहरू भएका छन् दुर्घटनाकोमा पर्नेहरूले केही न केही राहत प्राप्त गर्नुभयो होला होइन तर के हो भन्दाखेरि त्यो सफिसियन्ट होइन जे काम गर्दाखेरि पनि मैले उठाउन खोजेको सवाल भनेको भने राष्ट्रिय रूपमा राष्ट्रिय गौरवका योजनाहरू सञ्चालन भइराख्दा चन्दागिरी केबुल कार जस्तो सञ्चालन भइराख्दा संस्थागत रूपमा स्थानीयहरूले पनि होइन स्थानीयहरूले पनि रोजगारी त्यहाँको सुविधा होइन त्यस पछाडि चाहिँ नि शिक्षा स्वास्थ्य खानेपानीदेखि लिएर हरेक विषयमा के खालको बेनिफिट पाउने भनेर त्यसमा चाहिँ स्पष्ट किटान हुनुपर्छ तर राज्यले त्यस्तो व्यवस्था गर्दैन कि राज्यले के गर्छ भने सामान्य सम्झौता गरेपछि गरिखाऊ भनेर दिन्छ जस्तो उहाँले भन्नुभयो नि अहिले बिरुवा रोप्नुपर्ने भन्ने छ भने बिरुवा रोप्ने बित्तिकै हुर्कन्छ रोप्ने बित्तिकै जरा हाल्छ रोप्ने बित्तिकै ठुलो मोटो भइहाल्छ होइन रोप्ने बित्तिकै अहिले काटेको जत्रै चाहिँ पाँच वर्षमा भइहाल्छ त्यस्तो त हुँदैन त्यसले गर्दाखेरि मैले यति रोप बिरुवा रोपेँ भनेर वृक्षारोपणको कार्यक्रम गरेर प्रधानमन्त्रीलाई लगेर उद्घाटन पनि गर्न सकिन्छ तर भोलिपल्टदेखि त्यो कुन चाहिँ वस्तुले खायो कि त्यो भाँचियो कि मर्यो कि हिउँले खायो कि भनेर त कसैले पनि मूल्याङ्कन गर्दैन होइन त्यो चाहिँ कमजोरी हो कि मुख्य कमजोरीको चाहिँ पाटोमा हामीले चाहिँ हेरेर जानु पऱ्यो जहाँसम्म उहाँले भन्नुभयो 5% चाहिँ जमिन उपयोग गर्नुपर्ने भन्ने सम्झौतामा छ भनेर भनेको कुरा खास 5% छ त 5 हेक्टर होइन होइन ल त्यो 5 हेक्टर 5 हेक्टर चाहिँ जमिन चाहिँ प्रयोग गर्नुपर्ने छ भन्ने भने 5 हेक्टरै छ त कि कमी छ कि बढी छ कि भनेर त अनुगमन त गरिएको अवस्था छैन नि त्यसले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि एउटा यस्ता राष्ट्रिय गौरवका योजनाहरू सञ्चालन गरिरहँदा स्थानीय स्वामित्वलाई पनि कसरी स्थापित गर्ने भन्ने विषयमा सम्बन्धित डेभलपरले पनि सोच्नु पर्यो जस जुन जुन निकायले अनुमति दिया हो त्यहाँ जनता छ है जनता र डेभलपरको बिचमा डिस्प्युट ल्याउनु हुँदैन है
होइन समन्वय गरिकन अगाडि बढ्नुपर्छ, जसले गर्दाखेरि त्यो उद्योग धन्दाहरू, त्यो कल कारखानाहरू, त्यो चाहिँ प्रोजेक्टहरू सस्टेन गर्छ भन्ने विषयमा पनि चाहिँ सरकारले सोच्नुपर्छ भन्ने विषय हो। सम्झौता गरिरहँदा त्यस्ता कुराहरू छैनन्। जनतालाई यो दिने, जनतालाई यो बेनिफिट दिने, होइन सम्बन्धित कम्पनीले होइन कर्पोरेट रेस्पोन्सिबिलिटी, सामाजिक उत्तरदायित्व यसरी निर्वाह गर्ने भन्ने कुरा चाहिँ उल्लेख छैन। वनले गरेका छ त्यस्तो, कुनै वनसँग त्यस्तो सम्झौता छ कि वनले जसरी त्यहाँका स्थानीयहरूले चाहिँ वन उपभोग गरिरहेको अवस्था थियो, अब अहिले त्यो वन चाहिँ केबल कारले उपयोग गर्यो, अब उनीहरू त्यो वनबाट वञ्चित भए, अथवा चाहिँ एउटा गुनासो के पनि आएको छ भने हिजो हामी हाम्रै क्रुहरू पनि पुगेका थिए, त्यहाँका चाहिँ जुन जङ्गली जनावरहरू छन् नि, ती जङ्गली जनावरहरू त्यो वन त्यहाँको त्यो केबल कारको फडानीले गर्दा ती पब्लिकको चाहिँ खेतबारीमा आउन थाले, त्यो के अरे देखिन थाल्यो भन्ने गुनासो आयो। यो तपाईँहरू कहाँ आइपुग्यो? त्यो त होइन, यो नानीज्यूले भनेको कुराहरूमा चाहिँ के छ भनेदेखि, यो उपभोक्ताहरूले त्यहाँका स्थानीय उपभोक्ताहरूले केवल कारबाट के पाउने भन्ने सम्झौता उल्लेख चाहिँ गरेको छैन। नेपाल सरकारले रोयल्टी लिने कुरा, त्यसलाई अनुगमन गर्ने कुरा, नियमन गर्ने कुराहरू मात्रै त्यहाँ उल्लेख भएको छ। त्यहाँ नोक्सान भएको वन जङ्गललाई चाहिँ अब फेरि रिकभरी गर्नको लागि एउटा बराबर 25 बिरुवा रोप्ने र 5 वर्षसम्म उसले चाहिँ अब चाहिँ उसले चाहिँ हुर्काएर दिनुपर्ने, अर्थात् जिल्ला वनकालाई त्यो खर्च दिने भन्ने छ। र वन्यजन्तु सम्बन्धीको जहाँ कुरा छ, त्यो केबल कारले गरेको एलाइनमेन्टको सानो एउटा चाहिँ डोरो पर्छ, अलिकता लाइन पर्छ, त्यो लाइनबाट चाहिँ त्यस्तो धेरै वन्यजन्तुहरूलाई चाहिँ धेरै नोक्सान गरेको त देखिँदैन। तर पनि के भइरहेछ भनेदेखि, भूकम्पपछिको दिनहरूमा पानीका स्रोतहरू चाहिँ मुहान सुकेको हुनाले वन्यजन्तुलाई पानी चाहिन्छ र ऊ पानी खानलाई तलतिर बस्तीतिर पस्ने गरेको छ। त्यहाँको त्यो केवल कारको कारणले गर्दा होइन, ऊ पानीको कारणले गर्दाखेरि तल तल आउने गरेको छ र कतिपय ठाउँमा हामीले त्यसको उद्धार पनि गरेका छौँ। र त्यसको लागि चाहिँ जिल्ला वन कार्यालयले केबल कारवालासँग र अन्य सरकार निकायहरूसँग चाहिँ बसेर चाहिँ वनको माथिल्लो भागमा पनि बर्खामा जम्ने पानीलाई चाहिँ त्यहाँ पोखरीहरू बनाउने र वन्यजन्तुले सहज रूपमा खाने पानीको लागि चाहिँ त्यहाँ चाहिँ व्यवस्था होस् भन्नको लागि त्यो खालको प्रयास चाहिँ हामीले सुरु गरेका छौँ। र त्यसरी अब त्यही केबल कारकै कारणले गर्दाखेरि वन्यजन्तुहरू तल चाहिँ विस्थापित भएर सहर पसेको चाहिँ होइन जस्तो लाग्छ। पानीका मुहानहरू सुके भन्ने गुनासोहरू पनि छ, ताकि त्यहाँको अलिक ठुल्ठुलो संरचनाहरू बनाउँदाखेरि त्यहाँबाट स्वतस्फूर्त प्रस्फुटित भएर आउने पानीका मुहानहरू सुके, त्यहाँ फेरि अनि माथि होटलमा केमिकलहरूको प्रयोगले गर्दा पानी प्रदूषण भयो भन्ने स्थानीय गुनासो पनि छ। यो मान्यो, यो चाहिँ मैले अघि नै भने कम्युनिटीलाई साझेदारीको रूपमा नलिएर जाँदाखेरिको यो परिणति हो। किन भन्दाखेरि अहिले केबुल कार सञ्चालनमा आएको छ, त्यहाँ ठुलो होटल रिसोर्टहरू अब 2 वर्षपछि बन्ला, भर्खर त्यसको चाहिँ नि जगहरू बसाउँदै पिलरहरू उठाउँदै गरेको मैले देख्छु। अब त्यो 5 तारे होटलहरू बनाउने भनेर प्रस्तावमा रहेछ, त्यो बन्ला सञ्चालन होला, त्यतिखेर केमिकल के प्रयोग हुन्छ त्यतिखेरको कुरा होला। अहिलेको विषय भनेको चाहिँ केमिकल प्रयोग भयो भन्ने विषय चाहिँ त्यो मिथ्या हो, त्यो झुटा हो। केमिकल प्रयोग गर्ने कुरा त्यो होइन, है एउटा विषय। दोस्रो विषय भनेको, अब नङ काट्दा मासु दुख्छ भन्ने त हाम्रो नेपालीमा उखान एउटा भनाइ नै छ नि। एउटा ठुलो हरियाली जङ्गललाई फाँडिसकेपछि केही न केही रूपमा माथि आकाशबाट परेको जमिनमा पानी आइसकेपछि त्यो चाहिँ नि रिचार्ज भएर बस्नुपर्ने पानीमा केही न केही त्यसको प्रतिकूल प्रभाव त पर्यो नै होला। म भूगर्भविद पनि होइन हुन चाहिँ, होइन, तर कुरा के हो भन्दाखेरि त्यो हिसाबले हेर्दाखेरि चाहिँ जङ्गल केही न केही काटिनै परेकै छ, काटिएकै छ, नकाटी त्यो बन्दैन थियो। त्यस सन्दर्भमा हेर्दाखेरि केही न केही असर चाहिँ परेको छ। तर अहिलेको सन्दर्भमा के भन्न मिल्दैन भने, भूकम्पपछि हरेक गाउँको अहिले महिला दिदीबहिनीहरू आमाहरू डोकोमा गाग्री बोकेर घन्टौँसम्म खोला किनारामा पानी लिन जान बाध्य हुनुहुन्छ। देशव्यापी रूपमा त्यो देखिन्छ जहाँ जहाँ भूकम्प प्रभाव हो। भनिसके पछाडि अहिले त्यो चन्दागिरी पहाडमा चन्दागिरी केबुल कारले निश्चित जङ्गल फाँड्यो भन्ने नाममा पानीको मुहानै सुक्यो भनेर ब्लेम लाउन चाहिँ मिल्दैन। थोरै भूकम्पको साथमा त्यो पराकम्पन भने जस्तो चाहिँ त्यसले पनि ल्यायो कि भन्न चाहिँ मिल्ला। हामी हाम्रो उद्देश्य र हाम्रो चाहना पनि के हो भने,
विकास निर्माण काम सँगसँगै यस्ता पर्यटकीय गन्तव्यहरू पनि बन्नुपर्छ भन्ने हाम्रो पनि लक्ष्य हो, हाम्रो पनि उद्देश्य हो। यहाँहरूले जुन किसिमको जिम्मेवारीपूर्ण ढङ्गले अनुगमन गरेर तपाईँहरूले चाहिँ जङ्गललाई चाहिँ एउटा कम्पनीलाई हस्तान्तरण गरेर जुन किसिमको चाहिँ पर्यावरणीय स्थलको निर्माण भएको छ त्यो आम नेपालीको गौरवको विषय हो, त्यसमा दुई मत छैन। तर त्यो हुँदाहुँदै पनि स्थानीयवासीलाई पीडा हुनु हुँदैन, त्यो सेवाबाट स्थानीयवासीहरू वञ्चित हुनु हुँदैन, सुविधा उनीहरूले पाउनुपर्छ स्थानीयवासीले भन्ने हाम्रो मान्यता हो। यहाँहरूले अमूल्य समय दिएर आफ्ना अमूल्य विचारहरू राखिदिनु भयो, यसको लागि माउन्टेन टेलिभिजनको तर्फबाट यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद छ। मैले चाहिँ स्थानीय निर्वाचित जनप्रतिनिधिको हैसियतमा सराउन्डमा पर्ने लोकलमा पिपुलहरूको स्वामित्व र अधिकारको निम्ति उनीहरूसँग बसेर कुरा गरेर समस्या समाधान गर्न अगाडि बढौँला। आदरणीय दर्शकवृन्द, चन्द्रगिरी केबल कारको विवाद नभएर स्वतस्फूर्त जनताको एउटा गुनासो पनि हुनसक्छ र जिम्मेवार व्यक्तिहरू त्यो गुनासोलाई एउटा समाधान हुनुपर्छ र यो पर्यटकीय स्थलको भविष्य लामो जानुपर्छ र यस्ता स्थानहरू बन्दै जानुपर्छ र एउटा गन्तव्य निर्माण हुनुपर्छ भन्ने कुराहरूमा सबै सहमत हुनुहुन्छ, हामी पनि सहमत छौँ। र त्यसो भनिरहँदा हाम्रा सामुदायिक वनहरू, हाम्रा जङ्गलहरू, हाम्रा प्राकृतिक स्रोत साधनहरूको दोहन हुनु पटक्कै हुँदैन, यतातिर पनि सम्बन्धित निकायले नेपाल सरकारले ध्यान दिनु जरुरी छ। आजको जनाधिकारको समय सकिएको छ, अर्को साता कुनै नौलो विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।